सत्य सरल र स्वतन्त्र ज्ञानको र शाश्वत प्रवाह मेरा, मेरा जुन इन्द्रियहरू चलेका छन् मेरा नारीहरू चलेका छन् यो सबै भित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो राष्ट्र सेवा अनि मानव सेवा प्रति समर्पित व्यक्तित्व नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्यले जीवन विज्ञानका साथमा हरेक दिन बिहान छ बजे कान्तिपुर टेलिभिजनमा

एकजना सोह्र सत्र वर्षीय बहिनी र साठी पैँसठी वर्षका दुईजनाको ईश्वरको खोजाइको यात्रा तर त्यो किन प्राप्त हुन सकेन ईश्वर छ आफैभित्र छ त भनियो तर त्यो छ भन्ने विश्वास हुँदाहुँदै पनि त्यो प्राप्ति किन भएको छैन किन त्यो घटित हुन सकेन यसका विषयमा संवाद गर्दैथ्यौँ आज यही विषयमा हामी थप अगाडि चर्चा गर्छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग गुरु स्वागत छ धन्यवाद त्यो सही रूपमा एउटा मार्ग निर्देशक त्यो मार्ग निर्देशक पनि कुन अर्थको भन्दा हिँड्नु त आफै हिँड्नु पर्यो तर त्यो हिँड्दाखेरि बाटो देखिने टर्च लाइटको उसले काम गर्छ त्यतिसम्मको मात्रै स्वीकार्ने भन्ने प्रश्न भयो त्यसो भए अब जो आउन पनि सम्भव छैन उमेरका कारणले कुनै सद्गुरुसँग भेट्न सङ्गत गर्न पनि सम्भव छैन भन्ने पनि सँगसँगै उहाँको प्रश्न थियो साठी पैँसठी वर्षको अब त्यसो भए यात्रा यस्तै हुन्छ अपुरो हुन्छ हिँडी मात्रै रहने पेन्डुलम हिँड्दा पहुँचता काहीँ नै जसको बारेमा यहाँले बताउनु भयो यस्ता व्यक्तिहरू मैले हजारौँ भेटेको छु र यसलाई मैले एक प्रकारको यो हरेक पटक भेट्दाखेरि अलिकति मैले सुखको अनुभूति पनि गर्छु अलिकति पीडाको अनुभूति पनि गर्छु म हजारौँ व्यक्तिहरूको सङ्गत गर्छु जो लामो समयदेखि कोही आठ दस वर्ष कोही पन्ध्र बिस पच्चिस तिस वर्षदेखि ध्यान गरिराख्नु भएको छ एउटा बाटोमा लाग्नु भएको छ हेर्नुहोस् त अब ध्यान त गर्न मैले प्रारम्भ गरेँ मैले के भन्न ठान्छु भने प्रारम्भ गर्नु नै पुग्नु हो भन्न ठान्छु त्यो बडो जोसका साथ हामी ध्यानको यात्रा प्रारम्भ गर्छौँ कोही पनि ध्यानी व्यक्ति जो पहिलोपटक ध्यान सिक्यो उसको जीवनमा तपाईँले हेर्नुहोस् त त्यो त कस्तो भने भर्खर जन्मेको बच्चा जस्तो हुन्छ कि हरेक कुरा सिक्न खोज्छ त्यो क्युरियोसिटी हुन्छ नि त्यो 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 कतै कतै त्यो त्यो सिक्ने उत्कट अभिलाषा छ नि त्यो यस्तो प्रज्वलित हुन्छ यस्तो प्रज्वलित हुन्छ जुनको कुनै हिसाबै छैन बेहिसाब प्रज्वलित हुन्छ यो चाहिँ भर्खर भर्खर ध्यान सिक्दै गरेको ईश्वरको मार्गमा लागेको व्यक्तिको जीवन हामीले हेऱ्यौँ भने त त्यो भनौँ न चिडियाखानबाट फुत्किएको एउटा कुनै पशुको जस्तो हुन्छ क्या जो चाहिँ बस अब खुला आकाशमा त्यो खुला निर्जन जङ्गलमा अब चाहिँ म जान सक्छु भन्ने त्यो भित्रको एउटा चाहिँ त्यो त्यो सोचले भित्रको एउटा भावले दौडिरहेको छ अथवा बिसौँ वर्षदेखि ज्वरो आएको मान्छे अचानक आज ओछ्यानबाट उठ्यो त्यस्तो प्रकारको हुन्छ प्रारम्भमा यो जब म ध्यान प्रारम्भ गर्छु म कुनै साधना विधि प्रारम्भ गर्छु म कुनै उपासना कुनै अनुष्ठान कुनै विधिको सहारा म लिन थाल्छु कुनै गुरुको सङ्गतमा म पर्छु कुनै एउटा ध्यानको मार्गमा अचानक मेरा खुट्टाहरू अनायास पर्दछन् त्यतिखेर एउटा नयाँ प्राण आउँछ कि जीवनमा त्यसपछि त्यो लामो समयदेखि उत्तप्त भएकी जमिनमा पानी परे जस्तै लाग्न थाल्छ कमसेकम मेघमाथि जम्मा हुन थाले पानी त अब परिहाल्छ भनेर लाग्छ तर हुन्छ के तपाईँले सुनाउनु भयो नि कि पैँतिस वर्ष भइसक्यो ध्यान गर्न थालेको उपलब्धि छैन दुई तिनवटा कुरा हामीले बिगार्दछौँ हेर्नुहोस् यो अध्यात्ममा पहिलो कदम अन्तिम कदम नहुन पनि सक्छ मैले यसमै जोडेर मैले के आफ्नो अनुभूति पनि सुनाउन खोजेको हाम्रो झापा गौराध तोपगाछी क्षेत्रमा हाम्रो हजुरबा उमेरका मानिसहरू हाम्रै हजुरबाहरू पनि मैले सानैदेखि थाहा पाएदेखि नै एउटा विधि गर्नुहुन्छ उहाँहरूले त्यो ध्यान नै होला तर त्यो ध्यान हो कि होइन थाहा छैन बिम्बा भन्ने हुँदो रहेछ गीता पनि पढ्नुहुन्छ वृद्ध अवस्थामा साक्षर भएर पढ्न थाल्नुभयो कदेखि ज्ञान ज्ञानदेखि क सबै त्यो चाहिँ कण्ठ मात्रै भयो करिब करिब महिना दिन महिना दिनमा साता साता व्यापी विभिन्न घरहरू हुन्छ त्यसमा अनुराग राख्ने पचास वर्ष उमेर कटेकाहरू गरिरहन्छन् बिस तिस वर्षदेखि गरे गरेछन् तर प्राप्ति के त त्यो खालि बस्नु रातभरि बस्ने हो बेलुका रातिदेखि रातभरि नै त्यसरी नै ध्यानमा बस्ने एउटा बर्कोले छोप्ने अनि ध्यानमा बसिरहने अथवा त्यहाँ रुद्राक्ष जप्ने के गर्ने तर रातभरि बस्ने उपलब्धि चाहिँ के त त्यसो भए प्राप्ति त केही देख्दिनँ मैले अहिले फर्केर हेर्दा त यो सुन्दाखेरि सुखको अनुभूति पनि हुन्छ पीडाको अनुभूति पनि हुन्छ सुखको अनुभूति किन हुन्छ भने कमसेकम तिस चालिस वर्षदेखि कोही व्यक्तिले निजी जीवनमा यो अध्यात्मको अग्नि त बालिरहेको छ तर पीडा कहाँनिर हुन्छ भने कहीँ पनि पुगेको छैन कहीँ पनि पुगेको छैन अब नपुगेको व्यक्तिको पीडा म अनुभव गर्न सक्छु कि जब म धेरै पहिलेको कुरा हो पच्चिस छब्बिस वर्ष पहिलेको कुरा हो मुम्बईमा बसेर म सिए पढ्थेँ त्यो आठचोटि दसचोटि पन्ध्र पटक यो चाहिँ बिस पटकसम्म सिएमा फेल हुने विद्यार्थीहरूले पनि भेट्थे कि मलाई उनीहरूकोसँग कुरा गर्दाखेरि नि ओहो हो हो त्यो जुन पीडा छ नि असफल हुनुको पीडा त्यो मैले अनुभव गर्थेँ कि त्यो पीडाले मलाई कटकटी खान्थ्यो र कमसेकम यो पीडा मैले बिहोर्नु नपरोस् भन्ने एउटा प्रार्थना मेरो मनबाट जाग्थ्यो क्या त्यो जुन अझ यो ईश्वरको बाटोमा ध्यानको बाटोमा लागेका व्यक्तिहरू कुनै दिन कहीँ गएर ठोकिन्छन् जहाँ सारा कुरा बन्द हुन्छ न कुनै अनुभूति छ न कुनै प्रगति छ न त्यो बाटोमा मजा नै आइरहेको छ न कहीँ पुगेँ भन्ने भएको छ यो बडो बडो यो दुरुह यो अवस्था यो बडो जीवनको दुर्गम हो क्या कहीँ कहीँ पुगेको यस्तो अनुभव यो बडो पीडादायक हुन्छ यसलाई चिर्ने कसरी दुई तिनवटा गल्ती हामीले गरिरहेका हुन्छौँ एउटा गल्ती हामी के गरिरहेका हुन्छौँ भने ध्यानका विधिहरू अथवा चाहिँ अध्यात्म साधनाका विधिहरू अति सूक्ष्म हुन्छन् क्या यसलाई भनौँ न यो चाहिँ अङ्ग्रेजीमा भन्यो भने बडो प्रिसाइस हुन्छन् क्या तर नेपालीमा कसरी भन्ने मलाई थाहा था छैन था बडो प्रिसाइस हुन्छन् त्यो ठिक त्यही नै जस्ताको तस्तै मैले बुझेर गरेँ भने मात्रै त्यसले मलाई असर गर्छ होइन भने गर्दैन किनभने मेरो मन एउटा विज्ञानले चल्छ हेर्नुहोस् मनको विज्ञान हुन्छ जुन हामी मनोविज्ञान भन्छौँ त्यो विज्ञानमा अलिकति पनि मैले इन्च भर पनि एक थोपा पनि तलमाथि मैले पारिदिएँ ध्यानको विधिमा भने त्यसले म हजार वर्षसम्म प्रयोग गरिराखेँ पनि कहीँ पनि पुऱ्याउँदैन मलाई अब किनभने त्यसको सम्भावनै गयो कि मनलाई त मैले एक एक गर्दै जोड्दै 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 लिएर गएर म आफू मनको भित्र गएर मनभन्दा पर मेरो भावहरूभन्दा पनि पर मलाई भावा आतिथ्यसम्म पुग्नु छ त्यस कारणले सबभन्दा पहिले के हेरौँ भने के मैले पाएको विधि यो विधि प्रमाणित र विज्ञानसम्मत छ शास्त्र पढेर मैले कुनै विधि सिकेँ आलो काँचो व्यक्तिको सङ्गतले मैले केही विधि सिकेँ भने त्यो विधिले मलाई पुरा जीवन नष्ट गरिदिने हो त्योभन्दा बढी केही गर्दैन यो गलत विधि सिक्ने व्यक्तिहरूसँग कस्तो हुँदो रहेछ भने एकपटक पोखरामा केही मित्रहरूले मलाई चाहिँ Uh, म पोखराइ गएको बेलामा हामीलाई चाहिँ सत्सङ्ग प्रदान गरिदिनु पऱ्यो भन्नुभयो तिस पैँतिसजना हुनुहुन्थ्यो धेरै mm -hmm. uh, उमेरका पाखा उमेर, उमेर भइसक्यो कि र उहाँहरूको चाहिँ नि भित्रबाट एउटा पीडा मात्रै नभएर आक्रोश कि मेरो गुरुले मलाई ध्यान त सिकायो ध्यान mm -hmm. गर्न भनेर त लगायो तर अब मलाई अहिले आएर के चाहिँ अनुभव भइरहेछ भने न ईश्वर छ न ध्यान छ न सुख छ केही पनि छैन भन्ने भइरहेछ यो तिसौँ वर्षको जीवन त्यो हराभरा जवानीदेखि लिएर त्यो वयस्कसम्मको पुरा जीवन हामीले खेरा फाल्यौँ हातमा केही पनि आएन भनेर त्यो आक्रोश उहाँहरूले व्यक्त गर्नुभयो क्या यहाँले भने चाहिँ ठिक आक्रोश व्यक्त गर्नु केही नभएको पनि होइन मैले अहिले पनि सम्झिरहेको छु तपाईँलाई प्रश्न गर्दाखेरि त्यहाँ म पनि साना सानामा कैयौँ पटक हजुरबाहरूसँग गएर त्यसरी नै बर्खेर बसेको त्यो चाहिँ त्यो रोमाञ्चक अनुभूति पनि छ उहाँहरूमध्ये सबैले मासु पनि खान छोड्नुभयो त्यो बाध्यात्मक हो कि त्यो प्रेरणाले हो थाहा छैन मासु खानुहुन्न त्यो दस पन्ध्र बिस पचासजनाकै समूह हुन्छ बडा हेर्न लायक हुन्छ त्यो रमिता लायक नै हुन्छ अनि बेलुका दस एघार बजेदेखि बिहान चार पाँच बजेसम्म गस्ने हो उहाँहरूको नित्यक्रममा हरेक दिन नहुनेदेखि लिएर त्यो अद्भुत छ त्यो अनुकरणीय छ तर उहाँहरू आफैले चाहिँ के प्राप्त गर्नु हो भन्ने प्रश्न के गर्नु हो कि गर्नु भएन भन्ने प्रश्न गर्नु नि भएन मैले पहि पछि यो जीवन विज्ञान पछाडि म गएर सोद्धाखेरि ईश्वर के हो ईश्वर कहाँ छ भन्दा त्यहाँ अरू अरू नै कर्मकाण्ड अहिले भएकै उत्तर जे छ त्यही मात्रै हुन्छ पुराना उत्तरहरू है जीवनबाट नयाँ जुन समाधान जन्मिनु पर्ने हो त्यो चाहिँ जन्म जन्मिनु प्रश्न त नयाँ हुन्छ ईश्वरको जगतमा पनि उत्तर त यति नयाँ हुन्छ कि आजसम्म त्यो उत्तर कसैले भेटाएको थिएन कृष्णले पनि भेटेका थिएनन् बुद्धले पनि भेटेका थिएनन् त्यस्तो उत्तरमा व्यक्ति पुग्दछ अध्यात्मको माध्यमबाट त्यही म भन्दैछु कहाँनिर तुक भयो हेर्नुहोस् है कहाँनिर यो चाहिँ चुक भयो कहाँनिर बिग्रियो कहाँनिर बिग्रिन सक्दो रहेछ मेरो जीवनको अनुभवबाट नै भन्दैछु म पनि धेरै धेरै भडखालाहरूमा म अनायास खस्न पुगेको छु धेरै जीवनका धेरै खाल्डोहरूमा म पुगेको छु कहीँ सुखद कहीँ दुःखद अनुभव गर्दै गर्दै मैले पनि सिकेको छु तर सबभन्दा पहिलो चाहिँ जुन विधिमा प्रयोग गर्छु नि त्यो विधि स्पष्ट छ कि छैन र दोस्रो कुरा के हो भने त्यो विधि मलाई जसले दियो नि त्यो विधि दिने व्यक्ति आफैमा पुगेको व्यक्ति हो कि होइन यसलाई ध्यानमा राखौँ है जो पथ प्रदर्शक वा गुरु भनौँ मैले जेसुकै भनौँ मेरो शिक्षक भनौँ सद्गुरु भनौँ जे पनि विभिन्न प्रकारका नामहरू छन् नि त्यो व्यक्ति आफै पुगेको हो कि होइन हुँदो के रहेछ भन्नुहुन्छ भने हामी बजारमा हेर्नुहोस् त्यो चाहिँ ससाना कुराहरू हामी किन्न गयौँ सौ दुई सौ रुपियाँको सामान हामी किन्न गयौँ आलु नै किन्न गयौँ भने आलु, आलु चाहिँ कहाँको आलु हो यो आलु कुहि छ कि छैन सानो छ कि ठुलो छ छान्छौँ यो आलुले यो आलुले जे काम गर्नुपर्ने हो त्यो चाहिँ गर्छ कि गर्दैन हामी छान्छौँ चिनी किन्न जाँदा पनि हामी त्यही गर्छौँ लुगा किन्न जाँदाखेरि ना काटेर नापेर जोखेर रङ हेरेर यो मेरो लागि हो कि होइन हेरेर जाडोको लागि हो कि गर्मीको लागि हेरेर भनेर बडो परख गरेर मात्र हामी किन्छौँ यो अध्यात्मको विधि चाहिँ हामी जहाँ मन मनला त्यहीँबाट फोकटमा किन्छौँ अझ जसले पनि शुल्क लिन्छ नि उसबाट त केही हुँदै हुँदैन होला भन्नु ठान्छौँ जहाँ पनि फोकटमा उपलब्ध छ जहाँ पनि तपाईँको बिना कुनै खर्च बिना कुनै झन्झट फालाफाल उपलब्ध छ कहाँ छ शास्त्रमा छ र कोही पहेँलो कोही गेरु कोही परानी रङका लुगा लगाएर बिल्कुल तयारै बसेर बसिया छन् कि लैजाऊ य विधि या लैजाऊ यी लैजाऊ यो बरु म पनि अरू केही दिन्छु भनेर त्यहाँ बडो तयार परेर बसिया छन् कोही खरानी दसेर बसिया छन् कोही जटापालेर बसिया छन् हेर्नुहोस् कोही त्रिशुल बोकेर बसेका छन् कोही माला लगाएर बसेका छन् कोही टिका लगाएर बसेका छन् र तिनीहरू के भने सबै बाँड्न तयार छन् के समस्या के भने आलु किन्न जाँदाखेरि आलु ठिक छ कि छैन म हेर्छु तर म ध्यान या अध्यात्मको विधि मेरो लागि लिन जाँदाखेरि त्यो व्यक्तिलाई त्यो विधिले के गर्यो के गरेन म कहिले पनि हेर्दिनँ र फेरि प्रश्न फेरि तरकारी नै जस्तै उदाहरण तपाईँलाई कुन तरकारी मनपर्छ त्यो न किन्नुहुन्छ फेरि तपाईँलाई मन नपर्ने अर्कोलाई पर्छ सबैलाई एउटै विधि त कहाँ हुन्छन् र हो मलाई चाहिँ मलाई चाहिँ खुर्सानी पटकै खान हुन्न होला मैले खुर्सानी खुर्सानी किनेर लिएर आएँ होला मेरो ध्यानको विधि मेरो अध्यात्मको साधनाको विधि खुर्सानी जस्तो होला केही व्यक्तिलाई मात्रै काम लाग्ला मलाई नलाग्ला त दोस्रो दुईवटा हामीले कुरा भन्यौँ जहाँनिर हामी उल्झिन्छौँ क्या जहाँनिर समस्या सुल्झिन्न उल्झिन्छ एउटा त भन्यो हामीले विधि दोस्रो त्यो विधि दिने व्यक्ति कस्तो छ उसले मलाई ठिक प्रकारले ठिक प्रकारले मार्ग निर्देशन गर्न सक्छु सक्दैन बिल्कुल स्पष्ट मलाई बाटो चाहिन्छ हेर्नुहोस् चाह। स्पष्ट प्रकाश चाहिन्छ चाह। यो दुईवटा कुरा तेस्रो समस्या मैले खानेर देखेँ भने नि कहाँनिर हामी अड्किँदो रहेछौँ भने मैले आजसम्म जे पढेको छु जे लेखेको छु देखेको छु बुझेको छु त्यही नै मेरो विधि हो भन् ठान्छु क्या म त्योभन्दा तलमाथि भयो कि यो मेरो आफ्नो बुझाइ विश्वास आफ्नो मान्यताभन्दा इतर भयो त्यसैले त्यता हुँदैन पटक्कै हुँदैन भन्न ठान्छु र मेरो पुरानो औजार बोकेर मेरो पुरानो औजार मैले चाहिँ कोदालो बोकेर यो चाहिँ यो दुई हजार मिटर गहिरोमा बोरिङको पानी निकाल्नु छ चा, पृथ्वीको चाहिँ तलबाट गर्भगृहबाट मैले पानी निकाल्नु छ म कोदालो बोकेर गइरहेको छु हेर्नुहोस् है mm -hmm. मैले आजसम्म सिकेका सारा विधिहरू कोदाला हुन् यी माथि माथि कोट्याउनु त काम लाग्छ हेर्नुहोस् अलिअलि शान्ति दिन्छन् यिनले यसो अलिअलि चाहिँ मलाई ताजा अनुसार पनि बाजाअनुसार हो माछा मासु पनि छोड्न यिनले मलाई प्रेरणा गर्छन् मन्दिर जान पनि प्रेरणा दिन्छन् झुठो बोल्न पनि दिँदैनन् थोरै तिनी सेवादान पनि गर्न लगाउँछन् तर यिनी कोदालो हुन् यिनले पानीको स्रोतसम्म पुर्याउँदैनन् पानीको स्रोतसम्म पुर्याउनु त मलाई ड्रिलिङ मसिनै चाहिन्छ त्यो पनि अत्याधुनिक बोरिङ मसिन चाहिन्छ हामी त्यो सन्दर्भलाई फेरि पनि जोडौँ आजको श्रृङ्खलामा हामी निरन्तरको साधना निरन्तरको ध्यानबाट पनि ध्यान त नभनौँ त्यो ध्यान जस्तो विधि ध्यानमा बस्नु चुप्प लागेर एकदमै एकाग्रतामा रहनुले पनि त्यो प्राप्ति किन हुँदैन कहाँ समस्या छ यसका विषयमा संवाद गर्दैछौँ यो क्रममा चाहिँ जारी छ हामीसँगै रहनु होला पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी निरन्तर लामो समयदेखि साधना गर्दा पनि त्यो प्राप्ति भनिने जुन कुरा छ त्यो ईश्वरति त्यो आफैभित्र छ तर त्यसको पहिचान किन हुन सक्दैन हुन सकेको छैन र हुने विधि के हो यसका विषयमा संवाद गर्दैछु गुरु पुनः स्वागत छ धन्यवाद जस्तो निरन्तर साधना त त्यो धेरै कुरा त कस्तो हुन्छ भने त्यो पुर्खाको विरासत भने जस्तो क्या बुवा आमाले गर्थे मैले पनि गर्ने त्यो पनि निश्चित उमेर उमेर कटेपछि चालिस पचास साठी वर्ष कटे पछाडि गर्ने भन्ने त्यसको निरन्तरता मात्रै हो त्यो खालि के का लागि भन्ने छैन यसै वृद्ध अवस्था लागेपछि भक्ति गर्नुपर्छ भन्ने मात्रै प्रयोजन छ जस्तो देखिन्छ है हामी यो जुन ध्यानी व्यक्ति जुन पैँतिस वर्षदेखि ध्यान गरिराख्नु भएको छ उहाँको सन्दर्भमा हामी कुरा गर्दै थियौँ पहिलो त हामीले भन्यौँ विधि ठिक बुझेँ कि बुझिनँ मैले विधि मेरो ठिक प्रकारको छ कि छैन पहिलो चुनौती यो हो दोस्रो चुनौती जसले मलाई दियो त्यो व्यक्तिले पारीको संसार पनि देखेर दियो कि वारीको मात्रै देखेर दियो र तेस्रो कुरा के हो भने तेस्रो कुरा चाहिँ मैले आजसम्म जति पनि जानेको छु त्यसकै भरमा म पुग्छु भन्न ठान्छु कि आजसम्म मैले जे पनि जानेको छु यो पहिला पटक्कै काम लागेन छ भन्ने भित्रबाट म महसुस गर्छु जस्तै ध्यानी व्यक्तिले उहाँले आजसम्म मैले जे पनि जाने त्यो त्यो चाहिँ समूल भनौँ न पुरै त्यो सोलो डोलो नै क्या के? कहीँपरि केही पनि काम लागेन भन्ने महसुस गर्न सक्नुहुन्छ कि सर किन भन्नुहुन्छ भने मैले जब आफूभित्र अनुसन्धान सुरु गर्छु आफ्नो अनुसन्धान सुरु गर्छु ईश्वर अनुसन्धान सुरु गर्छु त्यतिखेर मेरा पुराना कुराहरू मेरा पुराना तर्कणाहरू मेरा पुराना विधिहरू नै लिएर गएर गर्न थाल्छु र यी यी त यी बडो खतरनाक हुन्छन् पुरानो नया कुरा गरिराखे नयाँ कुरा जन्मिँदैन मैले पुरानो प्रकारको मकै रोपेर नयाँ प्रकारको आँप फलाउन सक्दिनँ पुरानो बिउले नयाँ प्रकारको फल दिँदैन फल दिँदैन नयाँ प्रकारको वृक्ष पनि दिँदैन नयाँ प्रकारको फल पनि प्रकार दिँदैन त्यस कारणले यो हिम्मत के चाहिँ रहेछ भने म मेरो जुनसुकै उमेर होस् पैँतिस वर्षदेखिको ध्यान होस् कि पच्चिस वर्षदेखिको होस् कि मेरो जस्तोसुकै गुरु हुन् कि मेरो सुकै ध्यानको विधि होस् उपासनाको विधि होस् मलाई काम लागेन सो लागेन सकियो त्यो प्रामाणिकता हुन्छ नि हृदयमा त्यो एउटा अथेन्टिसिटी भन्छौँ नि अङ्ग्रेजीमा mm -hmm. त्यो प्रामाणिकता गहिरोसँग चाहिँ रहेछ निडर प्रवृत्ति के ठिक छ म ईश्वरसँग पनि झगडा गर्छु म गुरुसँग नै झगडा गर्छु गर भएन भने भएन भने भएन तपाईँको विधि मैले के गरौँ भन्ने म हिम्मत राख्छु कि राख्दिनँ मलाई लाग्छ यो चाहिँ यो साठी पैँसठी वर्षको वृद्ध व्यक्तिको जीवनमा भा� यो हिम्मत जन्मिएन क्या यो मैले आजसम्म जे जानेको छु त्यसलाई मैले सर्वथा छोडिदिन सकौँ त्यो छोड्ने बित्तिकै म भित्रबाट आजसम्म जानेका सबै कुराबाट रिक्त हुन सक्छु भने नि त्यो हिम्मतले नै नयाँ विधि आफै दिन्छु किनभने त्यो जेलाई बोकिरहेछ त्यो चाहिँ अनावश्यक कुरा हो त्यो मरेको बाँदरको बच्चाले चाहिँ बोकिरहे जस्तो मात्रै हो भने त त्यो त झन् काउसो हुन्छ नि काउसो हुन्छ त्यो त लासो हो हेर्नुहोस् फेरि यो लासो कस्तो हुन्छ भने मैले आजसम्म जानेको कुरा जुन चाहिँ ईश्वरको मार्गमा शत प्रतिशत पुर्याउन सक्दैन ईश्वरमा पुर्याउन सक्दैन त्यो कस्तो हुन्छ भन्नुहुन्छ भने यो लास बोके जस्तो हुन्छ लास बोक्दाखेरि एउटा दुइटा रमाइलो हुन्छ सुरुमा दिन दुई दिन त रमाइलो होला मजै होला आफन्तकै लास बोक्या हो कहीँ टाढाको होइन मेरै पुरानो विधिहरूको मेरै पुरानो गुरुको मेरै शास्त्रहरूको मेरै संस्कारको मेरै संस्कृतिको मेरै धर्मको लास मैले बोके हो तर एक दुई दिनसम्म त बडो अपनत्व हुन्छ ओहो मेरो यो भन्ने हुन्छ त्यसपछि गनाउन थाल्छ डुङडुङ्ती गनाउँछ था। त्यो बाहिर मात्रै गनाउँदैन म भित्र पनि गनाउन थाल्छ था बिस्तारै र म चाहिँ पकड्न पकडिराख्न पनि सक्दिनँ यो गनायो कहीँ पनि पुर्याएको छैन यसले मलाई लासो हो भन्ने अलिअलि भित्रबाट देखाएको छ तर फाल्न पनि सक्दिनँ किनभने आमाको लास हो कि मेरो आफ्नो चाहिँ स्वजन परिजनको मेरो गुरुको लास हो मेरो धर्मको लास हो कहीँ न कहीँ लास हो त्यो मैले फाल्न पनि सक्दिनँ पक्रेर हिँड्न पनि सक्दिनँ अब म किम कर्तव्य विमोड भएर मेरो भएको चेतनालाई पनि मैले मारेर मेरो जुन भित्रबाट प्रज्वलित चेतना हुन्छ नि प्रत्येक मनुष्यभित्र त्यो चेतनालाई मैले मर्न दिएर पुराना कुराहरू पुरानो संस्कार पुराना टिका पुराना माला पुराना वस्त्र मैले बोकेर हिँडिरहन्छु र म फेरि यस्तो व्यक्तिहरू के भने म कहीँ पनि पुगेन म कहीँ पुग्न सकिनँ भनेर केही व्यक्तिको अगाडि भन्छन् पनि अरूको अगाडि चाहिँ मेरो बाटोमा हिँड्न नि पुग्छौ भने पनि राह हुन्छन् हेर्नुहोस् किन गल्ती नै म गल्ती नै छु भने पनि मैले अरू उनान्सय व्यक्तिलाई मेरो जस्तै गलत बाटोमा हिँड्न प्रेरित गरेँ र उनीहरू हिँड्न थालेँ भने नि म सही रहेछु भन्ने लाग्नु थाल्छ क्या त्यो उनीहरूलाई सही छ भनेको होइन त्यो अर्को उनान्सय शिष्य शिष्यालाई यो बाटो सही छ भनेको होइन मेरो कहीँ पुग्न नसक्नुको जुन पीडा छ त्यो पीडामा मलमपट्टि गर्न खोजेको म आफू त गलत हो भनेर थाहा थाहा छ मलाई तर अरू मान्छेले धेरै मान्छेले दर्जन दुई दर्जनले तपाईँ बडो राम्रो देखिनु भएको छ तपाईँ बढो सही हुनुहुन्छ कति राम्रो सोच्नुभएको भनिदियो भने यो वास्तव नै होला है मैले आफूलाई मात्रै नचिने होला अरूले त मलाई चिन्दा रहेछन् भन्ने एउटा भ्रम पर्न थाल्छ त्यस कारणले यस्ता यस्ता व्यक्तिहरू गुरु पनि भन्न थाल्छन् हेर्नुहोस् त अधिकांश हामीले पाउने हाम्रो समाजमा पाउने गुरुहरूको ताल यही हुन्छ जसले लास बोकेर हिँडेको छ डुङडुङ ती गनाएको छ बाहिर पनि गनाएको छ भित्र पनि गनाएको छ तर अब के गर्ने आफ्नो मात्रै नाक काट्यो अरूको पनि नाक काट्न पाए त बुच्चा नागहरूको देशको राजा बन्न पाइन्छ भन्ने त्यो एउटा कतै अभिप्सा छ कि त्यो अहङ्कार लुकेको छ यी तिनवटा कुरासँग बच्यो व्यक्ति भने अब ध्यानको जगतमा हाम फाल्न सक्छ र यदि भित्रबाट नियत पवित्र छ भित्रबाट म निर्भीक छु म निडर छु मलाई नयाँ नयाँ कुरा प्रयोग गर्न मन लाग्छ प्रयोग गर्न सक्छु पुरानो गुरु पुरानो शास्त्र पुरानो विधि पुरानो अनुष्ठान पुरानो पूजा पुरानो संस्कृतिसँग मलाई मोह छैन मलाई मोह छैन तिरस्कार गर्नु परेन तर मोह रागो राग छैन मलाई मलाई के भनेपछि त्योभन्दा केही सुन्दर पाएँ भने म तुरुन्त त्यसलाई समात्न सक्छु भन्ने मलाई छ भने अब यहाँबाट फेरि मेरो जीवनको ज्योति प्रज्वलित हुनसक्छ यी साठी पैँसठी वर्षका यी व्यक्तिले पनि यो यो ध्यानको अनुभव उहाँले लिन सक्नुहुन्छ र यहाँले जुन भन्दै हुन्थ्यो नि आफ्नै गाउँको कुरा यहाँले गर्दै हुनुहुन्थ्यो झापाको mm -hmm. त्यहाँ भएका सबै जुन वृद्ध व्यक्तिहरू कोही बुवा उमेरका कोही हजुरबा उमेरका पुगिसक्नुभयो होला उहाँहरू सबैजनालाई पनि हामी आह्वान गर्न सक्छौँ कि भित्रबाट अब म जे यो त्यो खोज्छु अब म नक्कलीसँग राजी हुन्न आजसम्म जे मैले सिकेँ त्यसले मलाई कहीँ पुऱ्याएन यानि यो चाहिँ मैले जस्ताको जस्तै फालिदिनुपर्छ भन्ने भित्रबाट त्यो नयाँ खोज्ने त्यो त्यो नूतनता हुन्छ नि ब्रह्मा भनेको थियौँ नि हामीले पुरानोलाई नबोक्ने महेशको वृत्ति त महेश ऊर्जा पनि ममा जन्मियो र नयाँलाई निरन्तर खोज्ने ब्रह्माको ऊर्जा पनि ममा जन्मियो र त्यो नयाँको खोजलाई अझ मिठो बनाउने अझ रमाइलो बनाउने त्यो खोजमा हिँडिराख्ने त्यो विष्णुको प्रकारको ऊर्जा पनि ममा जन्मियो भने अब मेरो जुनसुकै उमेर समूह होस् मेरो जुनसुकै धर्म होस् संस्कृति होस् जाति होस् लिङ्ग होस् म जेसुकै गरिरहेको हुँ ईश्वरको पथमा म आरामसँग हिँड्न सक्छु र म पुग्न पनि सक्छु किनभने प्रत्येक व्यक्ति पुग्ने योग्यता राख्छ प्रत्येक व्यक्ति हिँड्ने योग्यता राख्छ त्यहाँ पुग्ने उप योग्यता राख्छ यही जीवनमा यही जन्ममा ईश्वर उपलब्ध हुने योग्यता राख्छ आफ्नै मूर्ख्याइले आफ्नै मूर्खताले हामीलाई रोकेको हुन्छ मूर्खता पनि भन्न मिल्दैन यो मूर्खता भन्दा पनि अल्प ज्ञान भनौँ अथवा त्यो त्यससँग साक्षात्कार नहुँदा अझ खतरनाक शब्द प्रयोग गर्नु समूढ भन्नुहुन्छ सममूढ भनेको कस्तो हो भन्नुहुन्छ भने नि मूर्ख होइन मूढ मूढ भनेको चाहिँ मूर्ख भनेको नजान्ने व्यक्ति अज्ञानी मुड भनेको चाहिँ हो अज्ञानी तर ज्ञानी छु भन् ठान्ने व्यक्तिलाई मुड भनिन्छ कहीँ पनि पुऱ्याएको छैन जीवनले र पनि कहीँ पुगेँ कि भन्ने भ्रम कमसेकम अरूलाई भए पनि देखाउने भ्रम हेर्नुहोस् है म भित्रबाट कुनै आनन्दको अनुभूति गरेको छैन कुनै परमानन्द ममा आविर्भाव परमानन्दको आविर्भाव भएको छैन म त्यो स्थानमा त्यो भावभूमिमा मैले टेकेकै छैन र पनि म कहीँ हिँड्दैछु कहीँ पुग्दैछु भन्ने आफैलाई जुन चाहिँ अलिकति आश्वासन थाल चा। कुने कुने दिन थाल्छु नि त्यस्तो प्रकारको वृत्तिलाई त्यस्तो प्रकारको सोचलाई मूढ भनिन्छ अध्यात्मले मूढ भन्छ त यो मूढता रहिन्जेलसम्म धर्मको अनुभूति हुँदैन मूर्ख व्यक्तिले त धर्म कुनै न कुनै दिन अनुभव गर्छ हेर्नुहोस् मूर्खको लागि बाधा नै छैन ऊ त कुनै पनि बेला आफ्नो मूर्खता छोडेर त्यो चाहिँ नयाँ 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 प्रकारको जीवनमा प्रवेश गर्न सक्छ चैतन्यको जीवनमा प्रवेश त्यसको पनि एउटा बिम्ब हुन्छ होला जस्तो जमिनमै भइरहने मान्छे त त्यो उभिरहे पनि कुनै बेला हिँडेर काहीँ पुग्न सक्छ तर तपाईँ एउटा रोकिएको गाडीमा भित्र चढेर हिँडेको हिँडै गर्नुभयो भने त काहीँ पनि पुगिँदैन बडो राम्रो उदाहरण यहाँले दिनुभयो रोकिएको गाडीमा रोकिएको जहाजमा जुन उड्दै उठ्दैन त्यस्तो प्रकारको जहाज कहीँ पुर्याउँदै पुऱ्याउँदैन त्यो जहाजको पथ प्रदर्शक पनि छैन त्यसको कम्पास पनि बिग्रिएको छ त्यस्तो प्रकारको जहाजमा तपाईँ अड्किनुभयो भने त जतिसुकै दौडिनु जतिसुकै हाम फाल्नुहोस् जतिसुकै रुनुहोस् कराउनुहोस् चिच्याउनुहोस् मेरो उमेर गइसक्यो भन्थानुहोस् पैँतिस वर्षदेखि यही जहाजमा बसेर आएको छु म भन् ठान्नुहोस् कहीँ पनि पुग्नुहुन्न र कहीँ नपुग्नु अत्यन्तै राम्रो छ हेर्नुहोस् किन राम्रो छ भने नि ईश्वरलाई छरेर ठगेर छलछाम गरेर घुमाएर पुराना शास्त्रहरू लिएर आएर पुराना गुरुहरू लिएर आएर पुराना कुराहरू लिएर आएर तर्क लिएर आएर जबरजस्ती कसैलाई फकाएर कसैलाई धर्म परिवर्तन गर्न लगाएर आफूले धर्म परिवर्तन गरेर कुनै हालतले कहीँ पनि पुगिँदैन ईश्वरको लोकमा जबसम्म भित्रबाट त्यो पवित्रता भित्रबाट त्यो बोलापन आउँदैन जबसम्म भित्रबाट म पुरानोलाई छोड्न सक्ने नयाँलाई सदा ग्रहण सक्ने गर्ने प्रविधिको विकास गर्न सक्दिनँ भित्रबाट त्यस्तो प्रकारको हृदयको विकास गर्न सक्दिनँ तबसम्म त्यो ब्रह्म उपलब्ध हुनै हुँदैन जुनसुकै ध्यानमा गरौँ जुनसुकै धारणाको विधि गरौँ जुनसुकै धर्मको विधि गरौँ म महान धर्म मैले चाहिँ संसारमा सबैभन्दा बढी मान्छेले मान्ने चाहिँ धर्म होला जस्तो चाहिँ जनसङ्ख्याको हिसाबले सबैभन्दा बढी इसाई छन् र इस र मुसलमान छन् संसारमा म यिनै धर्मको चाहिँ तपाईँको म पथिक होला या सबैभन्दा गहिरो र सबैभन्दा पुरानो र सबैभन्दा सर्वाङ्गीण भनिन्छ सनातन धर्मलाई हिन्दू धर्मलाई म यसै यही धर्मको पथिक होला र पनि म कहीँ पुग्दिनँ म मेरो मूर्खता रहिन्जेल म गलत बाटोमा हिँडिन्जेल म भित्र छल छलछामको वृत्ति भइन्जेल नियत खराब भइन्जेल पाखण्ड भइन्जेल ईश्वरको लोकमा पदार्पण गर्न सक्ने सम्भावनै छैन हरेक नकारात्मक वृत्ति मेरा मर्नै पर्छन् हरेक डरहरू मेरा मर्नै पर्छन् जहाँ मेरो मन अल्झिन्छ या बल्झिन्छ त्यहाँ यी सबै कुराहरू टुट्नै पर्छन् अल्झेको बल्झेको घाइते मन लिएर म कहीँ पनि पुग्न सक्दिनँ बिल्कुल स्वच्छ सफा कैलाश मानसरोवरको जल जस्तै या या सगरमाथाको टुप्पोमा आज कसैले पाइला नराखे सकेको जुन हिमालको स्या यो हिउँको सानो टुक्रो छ नि त्यत्तिकै पवित्र के, के कसैको पदचाप जहाँ पुगेको छैन

सोमबार बिहिबार र शनिबार साँझ पाँचदेखि छ तिस बजेसम्म जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान ऐश्वर्य विज्ञान जीवनशैली विज्ञान सक्सेस एन्ड जोय तनाव विसर्जन क्रिया आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान ध्यान विज्ञान बोध विज्ञान Loy, bikin सङ्गम जीवन विज्ञान को संगम जीवन विज्ञान जीवनभित्र लुकेर बसेको आत्मबल ऊर्जा प्रतिभा सम्पन्नता प्रेम शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ